नमस्ते सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ साइना सुब्बा ब्लग्समा। र आज चाहिँ तपाईँहरूलाई एकदमै डिफ्रेन्ट वेबाट चाहिँ इन्टरटेनका साथसाथै नलेजेबल कुरा सिकाउन गइरहेको छु। र आज चाहिँ मैले तपाईँहरूलाई लोकल रक्सी कसरी बनाउने भन्ने कुरा चाहिँ मैले सिकाइरहेको छु। र हुन त म्याक्सिमम तपाईँहरूलाई थाहा हुनसक्छ कि लोकल रक्सी चाहिँ कसरी बनाइन्छ भन्ने कुरा होइन, तर पनि अब तपाईँहरूमध्ये कतिजनालाई थाहा नहुनसक्छ कि लोकल रक्सी कसरी बनाइन्छ भनेर। र जो चाहिँ लोकल रक्सी बनाउन जान्नुहुन्न तपाईँहरूको लागि चाहिँ आजको भिडियो एकदमै प्रभावकारी हुनेछ। फर्स्ट अफ अल त हामी यसरी चुलामा खोसी बसाउँछौँ र यो भाँडाको नाम चाहिँ खोसी हो। अनि त्यसपछि हामी चाहिँ जाँडलाई चाहिँ यसरी हाल्छौँ, यसरी हाल्नुपर्छ। यो भाँडाको नाम चाहिँ हन्डी हो। अनि यो हन्डीमा चाहिँ पाताको माथिबाट राख्ने। अनि त्यसपछि चाहिँ यो भाँडालाई चाहिँ हामी नानी भन्छौँ। यो चाहिँ माटोको बनेको छ। अनि यो नानीलाई चाहिँ यो हन्डीको माथिबाट राख्ने यसरी दिएर। ताकि यो नानीमा चाहिँ हाम्रो घरै रक्सी पर्छ। यसलाई चाहिँ हामी पाता भन्छौँ। अनि यो पाता चाहिँ यसको मुनिबाट राख्ने। अनि यसमा चाहिँ पानी लगाउने यसरी। पानी चाहिँ हाल्ने लगाउने। दुईवटा कपडाको आवश्यकता पर्छ। यसलाई चाहिँ पेटानी भन्छौँ। सो अनि यसलाई चाहिँ पाता र हन्डीको बिचमा चाहिँ यसलाई यसरी राख्ने ताकि मुनिबाट जाएको बाफलाई चाहिँ बाहिर जान नदिनको लागि चाहिँ हामीले यसरी पेटानी गर्छौँ। किनभने बाफ बाहिर गयो भने हाम्रो रक्सी पर्दैन। त्यही भएर यसरी पेटानी लगाउँछौँ। अनि अर्को पेटानी चाहिँ यहाँ तल लगाउने खोसी र हन्डीको बिचमा। यसरी नै सबै सामानहरू अब सेट भइसक्यो। अब जब पानी ताप्छ त्यसपछि पानी हाल्नु पर्छ। दाउरा चाहिँ होइन, हामीले एकदम बल्ने दाउराहरू लगाउनुपर्छ। त्यसपछि यो सोतेले चाहिँ यसो राख्नुपर्छ। तातो पानी फाल्नुपर्छ। तातो पानी फालेर चाहिँ बनाउँछौँ। तपाईँहरू कतिलाई थाहा होला, थाहा नहुने साथीहरूलाई जानकारीमूलक यो बन्दैछ भने मैले खाली हामीले चाहिँ
रक्सी चाहिँ कतिको कडा पर्यो परेन भन्ने कुरा चाहिँ म जान्दैछु होइन। तपाईँहरूले पनि यसो ट्राई गर्नु होला। जस्तै अब यो हाम्रो आगो बलिरहेको छ होइन, यो आगोमा चाहिँ हामीले यसरी रक्सी राख्ने अनि यसरी बल्छ। अनि यो रक्सी चाहिँ कतिको कडा भयो भएन भनेर हामीले यसरी पनि जाँच्न सक्छौँ। हुन्छ साथीहरू, तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो आशा गर्छु तपाईँहरूले पक्कै पनि यो भिडियोबाट केही कुरा रक्सी कसरी बनाउने भन्ने कुरा सिक्नुभयो होला। र यति भन्दै मेरो युट्युब च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र यति भन्दै आज म बिदा हुन चाहन्छु।